नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मंसिर 27 गते शनिबारको दिन बिहान 9 बजे हामी हरेक दिन चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीलाई अवगत भएकै विषयवस्तु हो कि हामी बुद्ध जीवनी धर्म देशना निरन्तर गर्दै आइरहेका थियौं। त्यही सिलसिलामा आज पनि हामी बुद्ध जीवनी अन्तर्गत रहेर नै धर्म देशनालाई अगाडि बढाउने छौं र हिजो हामीले धर्म देशनाको क्रममा भगवान बुद्धलाई श्रावस्ती नगर अनाथपिण्डिक महाजन जसले 54 करोड खर्च गरेर भगवान बुद्धलाई र भिक्षु महासंघलाई जेतवन बिहार महादान गरेको विषयसम्म हामीले हिजो क्रमशः गरेका थियौं र साच्चै भन्नुपर्दाखेरि जेतवन बिहार बुद्ध शासनको एउटा किल्ला जस्तै हो, जहाँ भगवान बुद्धले सबभन्दा बढी वर्षावास बिताउनु भएर सबभन्दा बढी धर्म देशना गर्नु भएको स्थान जेतवन बिहार, जहाँ कयौं भिक्षुहरूलाई दीक्षित गराए, मनुष्य देवता र ब्रह्महरूलाई पनि कयौं धर्म देशनाहरू गर्नु भएर धर्मचक्षु लाभ भएको स्थान जेतवन बिहार। त्यसैले जेतवन बिहार, श्रावस्ती नगर र अनाथ पिण्डिक महाजन बौद्ध साहित्यमा सदा सुवर्ण अक्षरले कोरिएका नामहरू हुन् र उहाँहरूको जुन योगदानको कारणले गर्दाखेरि नै भगवान बुद्धले सुव्यवस्थित रूपमा संघको विस्तार गर्न सक्नुभयो र धर्मको प्रचार प्रसार गर्न सक्नुभयो। त्यसैले यो अनाथपिण्डिक महाजन बुद्ध शासनको एउटा खम्बा महाउपासक अनाथपिण्डिक महाजनले जस्तो श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धलाई त्याग गरिएको अरु कुनै महाजनले गरे भनेर उल्लेखित पाइँदैन। गरे, सबैले गरे। त अनाथपिण्डिक महाजनको पनि इच्छा आकांक्षा पूरा भयो कि भगवान शास्तालाई श्रावस्ती नगरमै भगवान बुद्धकै इच्छा अनुसारको स्थानमा बिहार निर्माण गरेर बिहार दान गर्ने ठुलो थोको अनुसार भगवान बुद्धलाई निमन्त्रणा गरेर राजगृह नगरबाट श्रावस्ती आउनु भएको थियो। त्यसै अनुसार अब पुण्य सञ्चित भएका व्यक्तिहरू, धनले पनि परिपूर्ण, मनले पनि परिपूर्ण र जनले पनि परिपूर्ण भएको अनाथपिण्डिक महाजन भनेको साह्रै नै कुशल धर्म सम्पादन गर्न सक्ने
त्यही जेतवन बिहारमा भगवान बुद्धले भनिएको छ करिब 9 महिनासम्म पहिलो सुरुमा 9 महिना जतिको बिहार गर्नु भइसकेपछि जेतवन बिहारबाट भगवान बुद्ध राजगृह गमन गर्नुभयो। भगवान बुद्ध कहिले श्रावस्तीमा, कहिले राजगृहमा, पछि कहिले वैशालीमा यत्र तत्र उपकारको लागि महाकरुणा चित्त राखेर चारिका गर्दै कहिले यता कहिले उता भगवान बुद्धको त्यो जीवनचर्या नै थियो। जुन स्थानमा गएर प्राणीहरूको उद्धार हुन्छ, मनुष्यहरूको उपकार हुन्छ, देवता र ब्रह्माहरूको हित सुखको लागि भगवान बुद्धले स्थान पनि फरक परिवर्तन गर्नुहुन्छ। त्यस्तै श्रावस्ती जेतवन बिहारमा बस्नु भएर पनि थुप्रै धर्म देशनाहरू गरिसकेपछि भगवान बुद्ध राजगृह नगरमा पनि पाल्नुभयो। राजगृह नगरमा पालेर फेरि उहाँले धर्म देशना गर्नुभयो, धर्म प्रचार प्रसार गर्नुभयो र त्यहाँबाट पनि भगवान बुद्ध चारिका गर्दा गर्दै अनुमा नदी किनारको मल्ल राज्यमा प्रवेश गर्नुभयो, जहाँ मल्ल राज्यको एउटा अनुप्रिय आम्रो वन थियो। त्यस अनुप्रिय आम्रो वनमा भगवान बुद्ध विहार गर्नुभयो। चारिकाको सिलसिलामा अहिले भगवान बुद्ध कहाँ हुनुहुन्छ त भन्दाखेरि मल्ल राज्यमा पुग्नुभयो। यो मल्ल राज्य भनेको चाहिँ तपाईको अनुमा नदी किनारामा पर्छ र त्यहाँ एउटा साह्रै नै मनोरम अनुप्रिय आम्रवन, आँपको वन, त्यही आम्रवनमा भगवान बुद्ध विहार गर्नुभयो। यसरी एक ठाउँबाट राजगृहमा, कहिले श्रावस्तीमा, कहिले मल्ल राज्यमा, यसरी विभिन्न स्थानमा स्वयं भगवान बुद्ध आफै पाल्नु भएर लोकको हित सुखको निमित्त धर्मको बिउहरू छर्नुहुन्छ। यो भगवान बुद्धको साह्रै महाकरुणा चित्तको उपज मान्नुपर्छ। त्यसपछि त्यसरी भगवान बुद्ध चारिका गर्दै जानु हुँदाखेरि यता कपिलवस्तुमा भने सुयोधन महाराजले एउटा घोषणा गरेको थियो, आह्वान गरेको थियो। यो पनि साह्रै नै मनोरम विषय थियो, पछि भगवान बुद्धसँग जोडिन आउँछ। सुयोधन महाराजले कपिलवस्तुमा के आह्वान गरेका थिए त भन्दाखेरि सारा राज परिवारहरू, राजाहरू, राजकुमारहरू, सबका सब शाक्य वंशका त्यो राज घरानीहरू सबैलाई जम्मा गरेर भेला गरेर सुयोधन महाराजले के घोषणा गरेको थियो त भन्दाखेरि, हे राजनहरू, हे राजकुमारहरू, तपाई हामी जस्तै सिद्धार्थ कुमार पनि एकजना राजकुमार थिए। सिद्धार्थ कुमारलाई मैले सम्पूर्ण रूपमा सुख दिएको थिएँ, चाहे त्यो भौतिक सुख होस्, चाहे त्यो भोग सुख होस्, चाहे त्यो काम सुख होस्, हरेक हिसाबले कुनै पनि कमी कमजोरी मैले गरेको थिएँ। सिद्धार्थ कुमारलाई रम्य, सुरम्य र शुभ नामक 3वटा महल पनि बनाइदिए। जाडोमा बस्ने, गर्मीमा बस्ने, वर्षायाममा बस्ने र हरेक दिन उसको लागि नाचगान देखि लिएर थुप्रै मनोरञ्जनका विषयवस्तुहरू पनि मैले समावेश गराएको थिएँ। साँच्चै भन्ने हो भने हे राजनहरू, सिद्धार्थ कुमारलाई यही लोकमा इन्द्र महाराजको भन्दा कम सुख थिएन। भौतिक रूपमा सुखको कुरा गर्ने हो भने
सिद्धार्थ कुमारले जतिको सुख भोग गरेको यो संसारमा अरू को होला। र यो कुरा पनि पक्का थियो कि सिद्धार्थ कुमार अहिलेसम्म पनि गृहस्थीमै रहेको भए चक्रवर्ती राजा भइसकेको हुन्थ्यो। सारा राजाहरूको पनि एक छत्र राजा चक्रवर्ती राजा सम्राट भइसकेको हुन्थ्यो र हामी सबै उहाँका परिचारिकाहरू भएर बसिरहेको हुन्थ्यो होला। अहिले चक्रवर्ती महाराजको सामुन्ने हामी बसिरहेको हुन्थ्यो होला अहिले। तर हे राजनहरू, एउटा कुरा याद राख्नु, चक्रवर्ती सम्राट भए पनि आखिरमा चक्रवर्ती सम्राटले सत्तु प्राणीहरूको लागि, मनुष्य मात्रको लागि उसले भौतिक सुख त दिन सकिएला, भोग सुख त दिन सकिएला, काम सुख त दिन सकिएला। तर चक्रवर्ती सम्राट राजाले पनि सत्व प्राणीहरूको लागि सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म प्रदान गर्न सक्ने क्षमता हुँदैन। मनुष्य भएर जन्मिसकेपछि जीवनमा कयौं दुःखहरू आइपर्छन्। यो जीवनको स्वभाव हो। हामीहरूले जीवनमा दुःख नचाहँदै पनि हामीले दुःख भोगिरहेको हुन्छौं। त्यस्ता दुःखहरूलाई जतिसुकै धन भए पनि, जतिसुकै जन भए पनि, जतिसुकै तन भए पनि, जतिसुकै नाम भए पनि, जतिसुकै यशकृति भए पनि, त्यस्ता दुःखबाट अलग गर्न सक्ने क्षमता चक्रवर्ती महाराजमा पनि हुँदैन। तर सिद्धार्थ कुमारले यस्ता राजपाट, भौतिक सुख, काम सुख, भोग सुख आदि इत्यादि सम्पूर्ण सुखलाई त्यागेर आज भगवान बुद्ध सम्पूर्ण दुःखबाट अलग भएको निर्वाण धर्मलाई साक्षात्कार गर्दै सत्व प्राणी र मनुष्य देवताहरूको लागि सम्म पनि निर्वाणको ढोका खोल्ने सम्यक सम्बुद्ध हुनुभयो। साँच्चै भन्ने हो भने निर्वाण सुखको सामुन्ने यो भौतिक सुख, यो काम सुख, यो भोग सुख केही पनि होइन। त्यसैले त सिद्धार्थ कुमारले यस्ता राज्य सुखलाई पनि तिताञ्जली दिएर निर्वाण सुखको खोजीमा निस्किनु भएको रहेछ। भौतिक सुख, काम सुख, भोग सुख जतिसुकै भोगे तापनि मनुष्य भएर जन्मिसकेपछि प्राप्त भएको दुःखलाई हामीले अन्त गर्न सकिँदैन रहेछ। जबसम्म दुःख मुक्त छैनौं तबसम्म हामी सुखी भए भन्ने हुँदैन भनेर कपिलवस्तु महाराज सुयोधनले सम्पूर्ण शाक्य राजकुमार राजाहरूलाई बोलाएर समागम गरेर यो कुरा सुनाइरहनु भएको। त सुयोधन महाराजले के आह्वान गरे त भन्दाखेरि, ए शाक्य राजा राजकुमारहरू, हे राजनहरू, सिद्धार्थ कुमारले त्यस्तो परम सुख शान्त निर्वाणको ढोका खोलिसक्नु भएको छ। जसले भौतिक सुख, काम सुख र भोग सुखलाई त्याग्न सक्छ तिनीहरूले त्यस्ता सुखलाई त्यागेर विपुल सुख, महान सुख, निर्वाण सुखलाई प्राप्त गर्न चाहनेहरूले राज्य सुखलाई त्यागेर प्रवजित भएर निर्वाण सुखको अनुभव गर्न सक्नुहुनेछ। त्यसैले हे राजनहरू, हे राजकुमारहरू, यो विषयमा सबैले गहन चिन्तन मनन गर्नुहोला। भगवान बुद्धले यस्तो राजपाट, यो नाम दाम काममा अल्झिरहेको भए सायद सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान लाभ गर्ने थिएन।
र आफू पनि दुःखबाट मुक्त भएर संसारलाई दुःखबाट मुक्त पार्ने निर्वाणको ढोका खोल्न सक्नुहुन्न थियो। तर भगवान शास्त्रले त्यो कार्यलाई सुसम्पन्न गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामी मनुष्य मात्रै उद्धार भएको होइन, मनुष्य मात्रले मात्र हित सुख प्राप्त भएको होइन, मनुष्य लगायत देवता र ब्रह्माहरूले सम्म पनि भगवान बुद्धको त्यो मार्गमा हिँडेर परम सुख शान्त निर्वाण धर्म प्राप्त गरी लिइसकेका छन्। त्यसैले हे राजनहरू, हे राजकुमारहरू, म आज सबै सामुन्ने यो कपिलवस्तु राज्यमा आह्वान गर्न चाहन्छु। भगवान बुद्धले प्रतिपादन गर्नु भएको त्यो दुःखबाट मुक्त भएको त्यो मार्गमा हामी पनि हिँडेर, हामीले पनि त्यो मार्गको अनुसरण गरेर सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त आजैदेखि अहिलेदेखि जोसमा प्रवजित हुने चाहना र श्रद्धा छ, उनीहरूले भगवान बुद्धको मार्ग तय गर्न सक्नुहुनेछ। चाहे त्यो राजा होस्, चाहे त्यो राजकुमार होस्, चाहे त्यो कुनै पनि प्रजा नै होस्, तिनीहरूले भगवान बुद्धको त्यो मार्गमा हिँड्न सक्नुहुनेछ। भगवान बुद्धको त्यो मार्गमा परम सुख शान्त निर्वाणको ढोका खोलिसकेको छ। त्यसैले कति हामी यो राज्य सुख, काम सुख, भौतिक सुखमा अल्झिरहने, जसको कारणले गर्दाखेरि सुख भनिरहँदाखेरि पनि दुःख नै आइपर्ने, यस्तो सुखमा कति भुलिरहने। त्यही सुखलाई भगवान बुद्धले तिताञ्जलि दिन नसकेको भए त्यस्तो परम सुख शान्ति प्राप्त हुने थिएन। त्यसैले जसले परम सुख शान्त निर्वाण धर्मलाई प्राप्त गर्न चाहन्छ, ती राजा राजकुमार सबका प्रजाहरूले चाहिँ भगवान बुद्धको अनुसरण गरोस् भनेर चाहिँ सुयोधन महाराजले कपिलवस्तुमा त्यस्तो आह्वान गरेका थिए। किन त भन्दाखेरि त्यति बेलासम्म त सुयोधन महाराज पनि मार्गफलमा प्रतिष्ठित भइसकेका थिए। त्यसैले सुयोधन महाराजले पनि यो भगवान बुद्धले जुन प्रतिपादन गर्नुभएको जुन मार्ग कतिको शुद्ध, परिशुद्ध, विशुद्ध, निर्मल, विमल छ भन्ने कुरा त आफू स्वयंले अनुभव गरिसकेको हुनाले सुयोधन महाराजलाई अब कुनै संशय, कुनै शङ्का, कुनै दोमन थिएन। त्यसैले निर्क्युल गरेर चाहिँ सुयोधन महाराजले कपिलवस्तुवासी राज परिवारहरूलाई त्यो आह्वान गरेका थिए। हेर्नुहोस् है, जसरी सिद्धार्थ कुमारले त्यागेर गए त्यसरी नै सबैले त्यागेर जाने हो भने त्यस्तै फल प्राप्त हुन्छ। यदि कसैमा त्यस्तो श्रद्धा, आस्था, गौरव छ भने त्यस्तो मार्ग हिँडोस्, ढिला नगरोस्, चाँडोभन्दा चाँडो त्यो मार्गमा हिँडौँ, जसले गर्दा हामीले चाहेको सुख र शान्ति चाँडोभन्दा चाँडो नै प्राप्त हुन्छ भनेर सुयोधन महाराजको एउटा कपिलवस्तु नगरमा आह्वान भएको थियो। त्यो आग्रह, त्यो प्रीति वाक्य सुनेर, त्यो आह्वान भनौँ होइन, त्यो प्रीति वाक्य भनौँ होइन, सुनेर भनिएको छ, उल्लेखित पाइन्छ हजार भगवान बुद्धको शरणमा गएर प्रवचित भएका थिए। रे कपिलवस्तुबाट शाक्य पुत्रहरू भन्नु पर्यो। अब हजारौं शाक्य पुत्रहरू प्रवचित हुन गएका थिए भगवान बुद्धकोमा, जसले भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर दुःखबाट मुक्त भएर पनि गए। त्यसैले कहिले काहीँ धर्म प्राप्तिको लागि अगुवा गर्ने व्यक्तिको पनि खाँचो हुँदो रहेछ। र कपिलवस्तुबाट बुद्ध शासनको लागि, चिरस्थायीको लागि भगवान बुद्धद्वारा प्रतिपादित यो धर्मलाई थप प्रचार प्रसार गरी बहुजन हित, बहुजन सुख को बिउ छर्नको निमित्त
सुयोधन महाराजले प्रभुजितको आह्वान गरेका थिए। त्यही आह्वानले गर्दाखेरि, त्यही प्रीति वाक्यको कारणले गर्दाखेरि हजारौं हजारौं शाक्य कुलपुत्रहरू प्रभुजित हुन गएका थिए। यसरी त्यति बेला शाक्य कुलपुत्रहरूले पनि थुप्रै फल प्राप्त गरी लिए। त्यसपछि कपिलवस्तुमा यस्तो एउटा व्यक्ति थियो, सबै परिवारबाट एक एकजना भए पनि शाक्य कुलपुत्रहरूले प्रभुजित धारण गरे। तर यो महानाम र उसको कुरा सुन्ने व्यक्ति, उनीहरू पनि राजखलक नै थिए। महानाम र अरू उसको अधीनमा रहेका राजखलकहरूले भने आफ्नो कुलपुत्रहरूलाई प्रभुजित गराएको थिएन। अरू सबैले आफ्नो घरबाट प्रभुजित गराएका थिए, आह्वानै गरेका थिए। भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो धर्म साँच्चै नै शुद्ध, निर्मल, विमल रहेछ। यो मनुष्य मात्रको होइन, देवता र ब्रह्माहरूको लागि पनि यो उपकारी मार्ग रहेछ, यो उपकारी शिक्षा रहेछ, ज्ञान रहेछ। यो आदि मध्य र अन्तसम्म कल्याण हुने यस्तो मार्ग प्रचार प्रसारको लागि आफू पनि उपकार हुने र अरूलाई पनि उपकार गर्ने, आफू पनि कल्याण हुने, अरूलाई पनि कल्याण गर्ने, आफू पनि मङ्गल हुने र अरूलाई पनि मङ्गल गर्ने, जुन यो सिद्धार्थ कुमारले प्रतिपादन गर्नुभएको यो साँच्चै उत्कृष्ट श्रेष्ठ पण्डित छ भनेर त्यति बेला कपिलवस्तुका ती शाक्य कुलपुत्रहरू हजारौं हजार भने त्यही महानाम राजखलकको परिवारबाट मात्रै आएन, उसले पठाएन भनेर उल्लेखित गरेको पाइन्छ उपासक उपासिकाहरू, हैन? त त्यसरी कपिलवस्तुवासीहरूले पनि, राजा राजकुमारहरूले पनि भगवान बुद्धको उपदेश सुनेर साँच्चै भगवान बुद्धको यो उपदेशबाट मात्रै दुःखबाट मुक्त हुन सकिने रहेछ भन्ने कुरालाई कपिलवस्तुवासीहरूले मजाले बुझिसकेका थिए। दान के हो, शील के हो, भावना के हो, दुःख के हो, दुःखको कारण के हो, दुःखबाट मुक्त होइन्छ कि होइँदैन, र दुःखबाट मुक्त होइने त्यो मार्ग के हो, जसलाई आर्य मार्ग, मध्यम प्रतिपदा, मध्यम मार्ग भनिन्छ, त्यो कुरालाई पनि प्रशस्त बुझिसकेको र यो संसारमा कुनै पनि बिना कारण उत्पत्ति हुँदैन, बिना कारण विनाश हुँदैन, यो संसार अनित्य, दुःख, अनात्मा हो भन्ने कुरालाई पनि भगवान बुद्धको देशनाबाट कपिलवस्तुवासीहरूले मजाले बुझिसकेका थिए। पहिला त कपिलवस्तु त्यो शाक्य कुलपुत्रहरू कम्ता अभिमानी थिए। क्षत्रिय भएको कारणले गर्दाखेरि युद्ध आदि इत्यादिमा पनि जहिले पनि तयार भएका थिए। त्यस्ता व्यक्तिहरू पनि भगवान बुद्धको उपदेशबाट परिवर्तन भएर कुशल मार्गमा प्रतिष्ठित भए र सुयोधन महाराजको प्रीति वाक्यको कारणले, आह्वानको कारणले कपिलवस्तुका शाक्य कुलपुत्रहरू चाहिँ घर घरबाट चाहिँ हजारौं हजार पठाइदिए। हजारौं भनेर लेखेको छ, अब हजारौं हजार होला, यति उति उल्लेखित छैन, तर हजारौं भन्ने उल्लेखित छ। त घटनाक्रम कसरी बढ्छ त भन्दाखेरि हजारौं हजार तपाईको शाक्य कुलपुत्रहरू प्रवजित भइसकेपछि अर्को कुलपुत्रहरू आउँछ, शाक्य कुलपुत्रहरू, जसलाई हामी 6 वर्गीय भिक्षुहरू, तपाई हाम्रो भाषाबाट पञ्चभद्र वर्गीय भिक्षुहरू भने जस्तै यो शाक्य कुलपुत्र 6 वर्गीय भिक्षुहरू पनि को नाम पनि अगाडि आउँछ। त्यो समयमा 6 वर्गीय भिक्षुहरू भगवान बुद्ध सामुन्ने प्रवजित हुन गएको घटना पनि साह्रै नै मजाको छ।
त एकपल्ट कपिलवस्तुमा शाक्य राजा राजकुमारहरू वनकृदा जाने प्रचलन थियो। सैनिकहरू लिएर घोडा सवार गरेर रथ सवार गरेर जंगलमा घुम्न जान्थ्यो, रमाइलोको लागि, मनोरञ्जनको लागि, समय बिताउनको लागि। त्यसै समयमा कपिलवस्तुका शाक्य राजखलकहरू मध्येमा राजा भद्दिय, अनिरुद्ध, त्यसपछि आनन्द, भगु, किम्मिल र देवदत्त, यी 6 जना शाक्य कुलपुत्रहरू। भद्दिय त तपाईको राजा नै थियो, एउटा प्रान्तको राजा नै थियो भद्दिय। अरु चाहिँ यो आनन्द, अनिरुद्ध, भगु, किम्मिल हैन र देवदत्त, उनीहरू पनि राजकुमारहरू नै हुन्। त यिनीहरू 6 जना एक दिन चाहिँ वनक्रीडा गर्नको निमित्त जंगलमा गएछन्। थुप्रै सैन्य बलहरू सहित जंगलमा गएछन्। जाँदा जाँदै जंगलमा बसिसकेपछि समय बिताउँदै गर्दाखेरि यी 6 जनाहरूको बीचमा के छलफल भयो त भन्दाखेरि कपिलवस्तु नरेश सुयोधन महाराजले यस्तो आह्वान गरेको छ जसले दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म प्राप्तिको लागि भगवान बुद्धले प्रतिपादन गर्नु भएको मार्ग प्रशस्त गर्नको निमित्त बुद्ध शासनमा प्रवचित भएर त्यो मध्यम मार्गलाई प्रचार प्रसार गरी बहुजन हित बहुजन सुखको निमित्त आह्वान गर्नु भएको छ। त्यसैले कयौं शाक्य कुलपुत्रहरू चाहिँ प्रवचित भएर गए। हामी पनि त सुख चाहने व्यक्ति हौ नि, दुःख त कसलाई मन पर्ला। त्यसैले हामी पनि साँच्चैकै सुख चाहने हौ भने यसरी चाहिँ वनक्रीडा गरेर, जलक्रीडा गरेर, घोडा सवार गरेर, रथ चढेर यो केस मात्रै सेतो हुन्छ, मन त सेतो हुँदैन। खाँदै पिँदै पिउँदै यो शरीर मात्रै मोटो हुन्छ, बुद्धि त मोटो हुँदैन। त्यसैले हामी पनि सिद्धार्थ कुमारले जस्तै किन हामीले पनि राज्य सुखलाई त्यागेर प्रवचित सुख अनुभव नगरौं। पक्कै पनि यो प्रवचित सुखमा राज्य सुख भन्दा महान सुख हुनै पर्छ, नत्र भने सिद्धार्थ कुमारले त हामीले भन्दा पनि थुप्रै ठुलो राज्य सुख भोग गरेको व्यक्ति हो नि। त्यस्तो सुखलाई पनि त्यागेर गए भनेपछि भगवान बुद्धले प्राप्त गर्नु भएको त्यो सुख सानो तिनो सुख हुँदै होइन। नत्र भने त त्यस्तो राज्य सुख कसरी त्याग्न सक्छ त सिद्धार्थ कुमारले। पक्कै पनि यो प्रवचित सुखमा विपुल सुख हुन्छ, महान सुख हुन्छ। त हामीले पनि राज्य सुख थुप्रै भोगे, दुःखबाट मुक्त भएको भन्ने छैन। सुख त पाए तर दुःखबाट मुक्त भयो भनेको पनि छैन हामी। तपाईहरुले पनि कहीं कहीं कसो कसो गर्दाखेरि, कुरा सुन्दाखेरि, साथीभाइ भेट्दाखेरि सुख त पाउला, तर तपाईसँग भएको दुःख चाहिँ हटेको छैन नि। त्यसैले साथी भेट्दा तपाईलाई सुख हुन्छ भने साथी छुट्टिने बित्तिकै तपाईलाई दुःख त आइपरिहाल्छ। खाँदाखेरि तपाईलाई सुखको अनुभव हुन्छ भन्दाखेरि जहिले खाइरहनु त हुँदैन। त्यो खाना सकिसकेपछि अब तपाईसँग भएको दुःख फेरि माथि आइहाल्छ। सुत्न मन लाग्ला सुतेपछि सुख होला रे, निन्द्रा खुलेपछि त दुःख आइहाल्छ। किन त भन्दाखेरि निदाएर तपाईले सुख त प्राप्त गर्नुभयो होला त्यो क्षणिक, तर तपाईसँग भएको जीवनको दुःख त अन्त भएको छैन नि। त्यसैले भगवान बुद्धले के भन्नुभएको त भन्दाखेरि दुःखलाई नै अन्त गर। जब दुःख नै अन्त भइसकेपछि त सुखै सुख मात्रै त बाँकी हुन्छ।
त हामी सुखको खोजीमा सुख मात्रै जम्मा पार्दै हिँड्छौँ, तर दुःखलाई चाहिँ अन्त गर्दैनौँ। त्यसैले तपाईँले जति सुकै महान सुख पाए तापनि जबसम्म तपाईँले दुःख मुक्त गर्दैनौ तबसम्म तपाईँ साँच्चैकै सुखी हुनै सक्दैन। त्यसैले सुखी हुन चाहने मान्छेको प्रथम काम भनेकै दुःख निवारण गर्ने हो। दुःख निवारण भइसकेपछि त बाँकी सुखै त हो बाजको बासिकाहरू। हामी अब सुख चाहने भने यो गर्दा सुख हुन्छ कि त्यो गर्दा सुख हुन्छ कि सुखको मात्रै खोजी गर्छ के, तर दुःखको अन्त गर्न चाहँदैनौँ हामी। अनि जति सुखै तपाईँले चाहिँ सुख पोको पारे पनि तपाईँको जीवनमा दुःख पनि त पोको पारिरहेको छ नि, दुःखलाई त तपाईँले निर्मूल पारेको त छैन। त्यसैले दुःखलाई निर्मूल गर्ने सिक्नुस् बासको बासिकाहरू। यो सुख भनेको त यो बिजुली चम्के जस्तो कि क्षणिक तपाईको 24 घण्टामा साँच्चैकै सुख कति समय तपाईले प्राप्त गर्नुहुन्छ? दिनको सुखै प्राप्त गरेको कति नै क्षण हुन्छ र? निदाउँदाखेरि त सपनामा दुःख आउँछ हामीलाई। अब यो दिउँसो त के कुरा र, मन कता कता जान्छ, दुःखको खोजी मात्रै गर्छ यो मनले, दुःखमा मात्रै रमाउन चाहन्छ यो मनले। यता तृष्णा त्यता तृष्णा, यता आसक्ति उता आसक्ति, यो कमाऊ त्यो कमाऊ, यो जमाऊ यो त्यो जमाऊ, यहाँ चाहिँ टाँस त्यहाँ टाँस। ओहो, जति पनि कार्यहरू भइरहेका छन् त्यो सम्पूर्ण कार्यहरू चाहिँ दुःखको कारण बन्ने विषयहरू मात्रै हामीले समाइरहेका हुन्छौँ। दुःखबाट मुक्त गर्ने, तृष्णालाई चाहिँ क्षय गर्ने, तृष्णाबाट मुक्त गर्ने त्यस्ता विषयहरूमा पनि हामीले चाहिँ 24 घण्टामा कति समय हामीले यो मनलाई दुःखबाट मुक्त हुने मार्गमा लगायौं भनेर तपाईले प्रश्न गर्नुभयो भने उत्तर तपाईले आफैले पाउनुहुन्छ। चौबीस घण्टामा तपाईले दुःखबाट मुक्त हुने मार्गमा कति समय बिताउनु भयो हैन? जति तपाईले सुख सुख भनेर चाहिँ रातो दिन खत्नुहुन्छ नि, खत्नुहोस्। त्यसरी नै तपाईले दुःखबाट मुक्त हुने मार्गमा पनि खट्नु पर्यो नि। दुःख भएको चीजलाई हटाउनको निमित्त, दुःखको मूल कारण भनेको तृष्णा हो। त्यो तृष्णा हटाउनको निमित्त तपाईले चाहिँ गर्नुपर्ने दानशील भावनादि कुशल कर्म कति गर्नुभयो त दिनको? ल भन्नुस् त। दुःखबाट मुक्त हुनको निमित्त तृष्णा क्षय हुनुपर्छ र तृष्णा क्षय गर्नको निमित्त तपाईले कार्य गर्नुपर्छ। प्रार्थना गरेर जपेर हुँदैन। त्यो कार्य तपाईले चाहिँ भगवान बुद्धले देशना गर्नु भएको अनुसार दानशील भावना, समग्रमा भन्ने हो भने दानशील भावनादि कुशल कर्मलाई तृष्णा क्षयको मार्ग, त्यसलाई शील समाधि प्रज्ञाको मार्ग, तृष्णा क्षयको मार्ग। 24 घण्टामा तपाईं शील समाधि प्रज्ञामा, दानशील भावनादि कुशल कर्ममा कति समय बिताउनु भएको छ? यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो बासको बसिया। अनि मात्रै हाम्रो जीवनबाट दुःख मुक्त हुन्छ। नत्र तपाईले चाहिँ हिमालय जत्रो चाहिँ सुख पाए पनि जबसम्म तपाईको जीवनमा दुःख बाँकी रहन्छ, निर्मूल गर्दैनौ नि, हिमालय जस्तो सुख क्षणिक पाए तापनि त्यो दुःखले त तपाईलाई समाइहाल्छ, कठाल हो। तपाईलाई चाहिँ दुःखको खाडलमा उसले डुबाइहाल्छ। त ती 6 वर्गीय शाक्य कुरुपुत्रहरू विचार गरे। सिद्धार्थ कुमारले त त्यत्रो राज्य सुख त्याग गरेर गएर त्यस्तो चाहिँ परम सुख शान्ति प्राप्त गर्न सकेको हो नि। हामी पनि यसरी राज्य सुखमा आसक्त भएर बसिरह्यौं भने त्यस्तो प्राप्त गर्न सक्ने परम सुखलाई चाहिँ हामी किन प्राप्त नगरौं भनेर ती 6 जनाको बीचमा चाहिँ छलफल भएछ। र आनन्द राजकुमार थिए त्यति बेला, आनन्द भन्ते हुने व्यक्तिले पनि अवश्यमेव अब हामीले ढिला नगरिकन भगवान बुद्धको शरणमा गएर प्रवचित भावमा जीवन बिताएर
भगवान बुद्धको निर्वाण मार्गमा हामीले पाइला चाल्नुपर्छ, अनि मात्रै दुःखबाट मुक्त हुन्छ। नत्र भने यो भौतिक सुख, यो भोग सुख, यो काम सुख जति सुखै भोग्दै जाओ त्यो सुख त घट्दै जान्छ, घट्दै जान्छ। यो भौतिक सुख, काम सुख, यो भोग सुख भनेको चाहिँ पहिलो सुरुमा तपाईँले भोग्दाखेरि, त्यो सुख प्राप्त गर्दाखेरि खुबै आनन्द आएको जस्तो त भोग्दै जानुहोस् त तपाईँ, त्यसको सुख घट्दै जाने हो कि। तपाईँले एउटै चिज मिठो भनेर तपाईँले खाँदै गर्नुभयो भने, त्यो खाँदै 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 गयो भने त्यसको त्यो जति पहिलो जति स्वाद आएको भए पनि पछि पनि त्यही स्वाद भए पनि तपाईँलाई चाहिँ त्यो सुख चाहिँ के भएर जान्छ, ह्रास हुँदै जान्छ। तर धर्मको सुख भनेको, धर्मको रस भनेको जति खायो त्यति मिठो, जति खायो त्यति मिठो, जति खायो त्यति मिठो, जति भोग गर्यो त्यति सुख। त्यो हो फरक त, त्यो हो फरक त। त्यसरी भनिसकेपछि 6 जना त्यो शाक्य कुलपुत्रहरूले सम्पूर्ण सैन्यहरूलाई फिर्ता पठाइदिएछ। जाओ सैन्यहरू फिर्ता जाओ, अब हामीलाई एकान्त बास गराइदियो, जाओ फर्क्यो भनेर सबै सेनाहरू फर्काइदिए वनकृदाबाट। यता वनकृदाबाट सबै फर्काइदिइसकेपछि उनीहरूले के विचार गरे त भन्दाखेरि अहिले भगवान बुद्ध मल्ल राज्यको अनुप्रिय आम्रो वनमा विराजमान हुनुभएको छ, त्यसैले हामी सबै अब भगवान बुद्ध विराजमान भइरहनु भएको त्यो आम्रो वन, अनुप्रिय आम्रो वनमा हामीले चाहिँ प्रस्थान गर्नुपर्छ ढिला नगरिकन। जति ढिला भयो त्यति नै सुख अनुभव गर्न ढिला हुन्छ, जति चाँडो गर्यो त्यति नै चाँडो धर्म सुख धर्म प्राप्त हुन्छ भनेर त्यहाँबाट उनीहरूले आफूहरूसँगको साँच्चै मेलमिलाप हुने एकजना नाउ थियो उनीहरूको, जसको नाम उपाली थियो। अब यो उपाली भनेको नाउ चाहिँ राज परिवारका सम्पूर्ण राजा राजकुमारहरूलाई चाहिँ बाल्यकालदेखि नै केश काटिदिने, सेवा गरिदिने, मसाज गरिदिने, उनीहरूको सेवा तहलमा जहिले पनि हाजिर हुने उपाली साह्रै मिजाजको भएर राजा राजकुमारहरूसँग साह्रै मेल खान्थ्यो उसको, हैन? त्यसैले चाहिँ ती 6 जना राजकुमारहरूले त्यही उपालीलाई लिएर गएछ। ल उपाली, तिमी हामीसँग आउँछौ, तिमीले धेरै सेवा गर्यौ, अब हामी त मल्ल राज्य आम्रो वन अनुप्रिय स्थानमा जाँदैछौ, हे उपाली आओ, तिमी पनि आओ, आउँछौ भन्दाखेरि उपालीले के भने त भन्दाखेरि हे राजकुमारहरू, म त तपाईहरूको बाल्यकालदेखि सेवा गर्दै हुर्काएको, अब तपाईहरू भन्नुहुन्छ भने अझै पनि तपाईहरूको सेवाको लागि म हाजिर छु, जता भन्नुहुन्छ म त्यतै आइपुग्छु। तपाईहरूको लागि यो उपाली सेवकको रूपमा तपाईहरूको सामुन्ने हाजिर छ। नाउगे का केट काट्ने हजामे, हजामे भन्छ हैन, नाउ नाउ केस काट्ने। अब राजकुमारहरूको लागि साह्रै मेल खाने भएको कारणले त्यो उपालीलाई पनि लिएर गएछन्। केही सेवा सत्कार गर्नु पर्यो भने गर्लान् भनेर राजकुमारहरूले उपालीलाई पनि लिएर 7 जना कता गएछ, मल्ल राज्यको अनुप्रिय आम्रो वनमा गएछ। त जाँदै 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 समय बित्दै आखिर त 7 जना अनुप्रिय आम्रो वनमा पुगेछ। त पुगिसकेपछि फेरि ती 6 जना 6 वर्गीय राजकुमारहरूको बीचमा चाहिँ के छलफल भयो त भन्दाखेरि लो अब चाहिँ यो आम्रो वन पनि आइपुग्यो, यही वनमा हो भगवान बुद्ध विराजमान हुनु भइरहेको, त्यसैले हामी सबै चाहिँ भगवान बुद्धको शरणमा आएका, प्रवचित हुन आएका, दुःखबाट मुक्त हुन आएका, त्यसैले चाहिँ
भगवान बुद्धको शासनमा हामीले यो जुन राज पोसाक लगाएका छौँ, यो हिरा मोती ज्वारलाल होइन, यो पन्नाहरू चाहिँ जडित यो राजवस्त्र लगाएर भगवान बुद्ध कहाँ जानु के उचित होला? त प्रवजित भइसकेपछि त श्रमण भ्रष्ट शिवरधारी हुनुपर्छ। त भिक्षु बन्नको निमित्त त यो राज पोसाकहरूको कुनै औचित्य रहँदैन र भगवान बुद्धले यो पोसाक लगाउने अनुमति पनि दिनुहुन्न। उनीहरूले विचार गरे, सोचे, छलफल गरेर उनीहरूले के चाहिँ विचार गरे। आनन्द राजकुमारले के भने त भन्दाखेरि, अब यो उपालिलाई पनि फिर्ता पठाउनु पर्ला। जति उसले चाहिँ हामीलाई सेवा गर्नुपर्ने गरिसकेको छ, आज यहाँसम्म पनि हामीलाई पुर्याउन आउनको निमित्त, साथ सहयोगको निमित्त बाटोभरि सेवा गर्दै, यो गर्दै त्यो गर्दै हाम्रो उपर थुरै गुण लगाएको यो उपाली। त्यसैले हे राजकुमारहरू, हाम्रो यो वस्त्र प्रवजित भइसकेपछि कुनै कामको हुने छैन। जीवनभर जस्तै हामीलाई सेवा गर्ने यो उपालीलाई यो वस्त्र चाहिँ दिएर उसको गुण किन नतिरौं? उसको लागि यो वस्त्रहरू पाउनु भनेको त ठुलै उपकार पो हुन्छ त। त्यसैले यो उपालीलाई नै यो वस्त्रहरू दिएर हामी भगवान बुद्ध कहाँ जानु पर्ला भनेर आनन्द राजकुमारले भनिसकेपछि अरू राजकुमारहरू, यद्यपि त्यहाँ देवदत्त पनि थियो त्यति बेला है उपासक उपासिकाहरू, त्यही 6 वर्गीय भिक्षुहरूमा नै हो देवदत्त पनि भिक्षु बन्न आएका। त्यहाँसम्म त देवदत्तले सबै कुराहरू चाहिँ स्वीकारेर छलफल गरेरै भइरहेको हो। त त्यहाँ राजा भद्दियदेखि लिएर देवदत्तसम्मका सबै राजकुमारहरूले चाहिँ सहमति जनाए आनन्द राजकुमारको कुरामा। हो, अब भगवान बुद्ध कहाँ गएर त यो राजवस्त्र लगाउने त कुरै भएन। त्यसैले यो राजवस्त्र यो उपालिलाई दिएर पठाउँ। उसको जीवन भए पनि सुखमय हुन्छ, उसको जीवनमा अभाव तर्छ। उसले हाम्रो राज परिवारमा ठुलै उपकार गरेको छ। बालकदेखि वृद्धसम्मको केस काटेर हजामको नाउको काम गरेर सबैलाई सन्तुष्ट पारेका र मिलनसार व्यक्ति पनि हो। यसैलाई उपकार गर्नको निमित्त यो राज पोसाक दिउँ भनेर 6 जना चाहिँ त्यो राजकुमारहरूको सहमतिमा एउटा चाहिँ लुगामै लुगा पोको पारेर नाउलाई दिएछ, उपाली नाउलाई दिएछ। त भनेछ, हे उपाली, अब तिमी फर्क। यो वस्त्र आजदेखि अहिलेदेखि तिम्रो भयो। तिम्रो जीवनको लागि सबै आवश्यकता पूरा गर्न सक्ने मूल्यको छ यो। अब हामीलाई यसको कुनै औचित्य छैन। हामी लौकिक सम्पत्ति छोडेर अब लोकोत्तर सम्पत्तितिर लागेका। त्यसैले हामी सबका सब भगवान बुद्धको शरणमा गएर हामी प्रवचित हुनेछौँ। त्यसैले यो राजवस्त्र हैन कुनै कामको रहेन। हे उपाली, तिमी यो राजवस्त्रहरू बोकेर फर्क। तिमीले जति हामीलाई साथ दियो त्यसको लागि धेरै धेरै साधुवाद, धन्यवाद। तिम्रो गुण हामीले कहिले बिर्सने छैनौँ। जाऊ भनेर ती 6 जना राजकुमारहरूले चाहिँ राजवस्त्र हैन, अब हिरा मोतीहरू चाहिँ जडित राजवस्त्र भने बाहिरको राजवस्त्र त्यो चाहिँ सबै बोको पारेर उपालीलाई चढाएछ। उपाली त वक्क न डिक्क अक्क न बक्क भन्छ नि त, के भन्ने कसो भन्ने। अब राजकुमारहरूको आदेश आफ्नो हातमा चाहिँ थमाइदिएको छ त्यो पोसाक। यसो हेर्छ त हिरा मोती जडित ती वस्त्रहरू, गरगहनाहरू, ओहो हो मेरै भयो भनेर भन्दो रहेछ। उपाली तिमीलाई भयो भनेर भन्दो रहेछ। यसो हेर्छ त जिन्दगीमा कहिले त्यस्तो चाहिँ पाउला भन्ने
होला भन्ने सोचेकै थिएन जिन्दगीमा। आज आफ्नो हातमा त्यस्तो हिरा मोती जडित त्यस्तो वस्त्र होइन पोसाकहरू आफ्नो हातमा पाउँदाखेरि त न अक्क न बक्क के केही भन्नै सकेन कि। त राजकुमारहरूले उपालीलाई आज्ञा दिए, हे उपाली तिमी फर्क, हामी पनि अब आफ्नो बाटोमा जान्छौँ, भगवान बुद्धको चरणमा गएर हामी प्रवचित हुनेछौँ, सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हामीले राजसुख आजदेखि त्याग्यौँ, तिमी जाऊ भनेर फर्काएछ। 6 जना राजकुमारहरू चाहिँ भगवान बुद्धको त्यो आम्रो वनमा तपाईको चाहिँ अनुप्रिय त्यो मल्लहरूको आम्रो वनमा चाहिँ भगवान बुद्धलाई खोज्न जानुभएछ। यता उपाली भने कपिलवस्तुतिर फर्किएको छ कि त्यो वस्त्रको पोको लिएर के। अब एकछिन त उपालीलाई पनि चहत्त भोकेछ, भोकेर चाहिँ कपिलवस्तुतिर फर्किरहेको थियो। ठुलै गरुङ्गो छ के त्यो। जाँदै गर्दाखेरि अब बोक्दा बोक्दै गरुङ्गो पनि भयो। एउटा रुख आएछ, एउटा रुख वृक्ष मुनि चाहिँ एकछिन आराम गरौँ भनेर त्यही त्यो पोकोलाई बिसाएर एकछिन आराम गर्दाखेरि यसो हैन आराम गरेर आकाशतिर हेरेर चाहिँ सोचिरह्यो के त्यसले। के सोच्यो त भन्दाखेरि ओहो यी 6 जना राजकुमारहरू आज भगवान बुद्धको शरणमा गएर प्रवचित हुन गइरहेका छन्। ती राजकुमारहरूसँग नभएको भौतिक सुख, भोग सुख भनेको नभएको सुख भनेको के पनि छैन। हर क्षेत्रबाट परिपूर्ण भएका राजकुमारहरू हुन्। अचम्म लाग्यो। सबका सब राजकुमारहरूले कति सजिलैसँग यो हीरा मोती जडित यो वस्त्र चाहिँ पोको पारेर हे उपाली तिमीलाई भयो, तिम्रो उपकारको यो चाहिँ ज्याला जस्तै भयो भनेर मलाई चाहिँ बोकाएर पठाउँछ बा। कसैले आफूले लगाएको यस्तो चाहिँ हीरा मोती जडित त्यस्तो वस्त्र त्यतिकै दिन सक्छ? ओहो यो राजकुमारहरूले त त्यागेकै हो बा, त्यागेकै हो बा। चिन्तन मनन के चिन्तन मनन भयो। कसरी त्याग्न सक्छ? किन त्याग्यो होला? पक्कै पनि यो भगवान बुद्धको शरणमा गएर प्रवचित भाव प्राप्त गर्ने भनेको यो राज्य सुख भन्दा पनि महान सुख हुनुपर्छ। त्यसैले त यो सुख त्याग्न सकेको। यदि राज्य सुख भन्दा पनि यो प्रवचित सुख महान नभएको भए, विशाल नभएको भए, विपुल नभएको भए, राज्य सुख भन्दा पनि कम सुखको भए ती राजकुमारहरूले राज्य सुख किन त्याग्थ्यो? पक्कै पनि यो प्रवचित सुख भनेको महान सुख हुनै पर्छ, त्यसैले त्याग्न सकेको। नत्र यस्तो हीरा मोती जडित वस्त्रहरू चाहिँ फुकालेर यसरी चाहिँ मलाई दिन सक्नु भनेको सानो तिनो मनले दिनै सक्दैन, यो दिनै सक्दैन भनेर यो उपाले चाहिँ रुख वृक्ष मुनि बसेर चिन्तन मनन के त्यसलाई चाहिँ चिन्तनमय प्रज्ञा भनिन्छ। उपासक उपासिकाहरू प्रज्ञा भनेको 3 किसिमले आउँछ तपाईको श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा। कहिलेकाहीँ हामीले चाहिँ राम्रो कुरालाई चिन्तन मनन गर्दै प्राप्त गरेको ज्ञान भन्दा पनि बढी ज्ञान प्राप्त गर्न सक्छ उपासक उपासिकाहरू। त्यसैले धर्म देशना सुनेकोलाई पनि कहिलेकाहीँ चिन्तन मनन गर्नुस्, त्यहाँबाट पनि ज्ञान उत्पन्न हुन्छ। त उपालीले सोच्यो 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 हुन त राजकुमारहरूले मेरै उपकार सम्झेर हो कि, मलाई करुणा राखेर हो कि, मेरो कामको आदर गरेर हो कि मलाई त यत्रो हिरामती सम्पन्न यस्तो वस्त्र दे, यो हिरामती सम्पन्न यो मैले प्राप्त गरेको यसले त यो जन्म मात्र होइन, यो मेरो पुस्ता मात्र होइन, 7औं पुस्तालाई पनि
तीन खुत्ते मारेर खान पुग्छ। त्यस्तो सम्पत्ति त मैले पनि प्राप्त गरेको छु। तर यस्तो सम्पत्तिले साँच्चै जति सुख प्राप्त गर्छ त्यो भन्दा त्यो प्रभुजित सुख साँच्चै महान हुनुपर्छ। नत्र भने त्यो राजकुमारले किन त्याग्थ्यो? किन त्याग्थ्यो? हुन पनि अब त्यो उपालीले सोचेको है, हुन पनि यी राजकुमारहरूले मलाई भनेर त यो राजवस्त्रहरू दिन दियो। त यो राजवस्त्र मैले प्राप्त गरेको कपिलवस्तुमा गए पनि ती शाक्यहरूले यो राजवस्त्र मसँग देखियो भने यी शाक्यहरूले कदापि पत्याउने छैन कि ती शाक्य कुलपुत्रहरूले मलाई उपहारको रूपमा यो राजपोसाक दियो भन्ने कुरा ती शाक्यहरूले कदापि पत्याउने छैन। किन त भन्दाखेरि यी शाक्यहरू भनेको साँच्चै रिसाहा हुन्छन्, क्रोधी हुन्छन्। उनीहरूको रिस उठ्यो भने गर्दन पनि छिनालिन्छ, ज्यानको भय उत्पन्न हुन्छ। यिनीहरू भनेका साँच्चै क्रोधी खालको हुन्छ, यिनीहरूले बाँकी राख्दैन। उनीहरूले सोच्ने छ कि यो मसँग हुने बित्तिकै यो उपालीले राजकुमारहरूलाई विश्वासघात गरेर उनीहरूको हत्या गरेर यो वस्त्र उसले लिएको हुनुपर्छ भन्ने कुरा उनीहरूले सोच्नको लागि केही बेर लाग्ने छैन। त्यसैले यो पोसाकहरू लिएर म कपिलवस्तु जानु भनेको ज्यानको खतरा हुन्छ बा, ज्यानको खतरा हुन्छ। यो शाक्यहरूको ठेगान हुँदैन। उनीहरूको रिस उठ्यो भने त अगाडि को छ के छ भन्ने ठेगानै हुँदैन यिनीहरूको। अब ऊ त शाक्य कुलमा चाहिँ हैन, त्यहाँ त हुर्केको, सबै व्यवहार थाहा पाएको हुन्न बा। जब यी राजकुमारहरूले जस्तो सुखशैलमा हुर्केको त्यस्ता व्यक्तिहरूले त यस्तो सम्पूर्ण भौतिक सुख त्याग गरेर प्रवचित सुख ग्रहण गर्न जान्छ भने म त एउटा नाउ हो, मसँग के छ र? मलाई मात्र यो भौतिक सुख सम्पत्तिको के लोभ, के लालच गरेर बस्नु? राजकुमारहरूले त ठुकेर गएको चिज हो, मैले मात्र किन निल्नु? म पनि ठुकेरै जान्छु भनेर उपालीले के विचार गरे त भन्दाखेरि, हे ज्यान बचाऊ तिमीले। हुन्न, यो वस्त्र लिएर चाहिँ कपिलवस्तु फर्किनु हुन्न। बिना विपुल सुख उनीहरूले यो त्याग गरेको पक्कै होइन, मैले मात्र किन त्याग नगरौं भनेर त्यो उपालीले त्यो 6 वर्गीय त्यो चाहिँ राजकुमारले दिएको त्यो राजपोसाकको त्यो पोकोलाई त्यही रुखको हाँगामा झुन्ड्याइदिएछ। र अठकथाचार्यहरूले लेखेको पनि छ, यो राजकुमारहरू कपिलवस्तुको राजकुमारहरूको यो वस्त्र हो। यी राजकुमारहरू चाहिँ भगवान बुद्धको शरणमा गएर उनीहरू प्रवचित भाव ग्रहण गर्न गए भनेर चाहिँ उपालीले त्यहाँ एउटा चाहिँ सन्देश पनि लेखेर गएको छ भनेर पनि अठकथाचार्यहरूले त्यो चाहिँ व्याख्या गरिन्छ पनि है। यद्यपि हाम्रो बुद्ध जीवनमा चाहिँ त्यो राजपोसाकलाई चाहिँ रुखमा झुन्ड्याएर गयो भनेर मात्र लेखेको छ। यो टीका अठकथाचार्यहरूले चाहिँ व्याख्या गर्दाखेरि लेख्दाखेरि चाहिँ तपाईको चाहिँ यो राजपोसाक हाँगा त्यो हैन, जसले लिए पनि त्यो पोसाक कसको हो भनेर थाहा पाउनको निमित्त होस्, या जसले पाए पनि उसको जीवन हैन उन्नति होस् भन्नुको खातिर उपालीले त्यस्तो एउटा चाहिँ जुक्ति निकालेर त्यो पोसाकहरू सबै त्यो रुखमा झुन्ड्याएर अनि फेरि चाहिँ उपाली पनि ती 6 वर्गीय राजकुमारहरूको पछि लाग्यो अरे। उता भने 6 वर्गीयहरूले चाहिँ उपाली त गयो, उसको जीवन त समृद्धि भयो, हामीलाई धेरै सेवा गरेका, केस काटेर होस्, मसाज गरेर होस्, सेवा गरेर होस् भनेर उनीहरूले चाहिँ उपाली त गयो। अब कपिलवस्तुमा उनले खबर देला, यो होला त्यो होला भनेर उनीहरू चाहिँ ढुक्क भएर त्यहाँ चाहिँ मल्ल राज्यको आम्रवनमा गएछन्। यता उपाली जान त गएको हो, अलिक पर गइसकेपछि त्यस्तो चिन्तन मनन भइसकेपछि त रुखको हाँगामा त्यो पोको झुन्ड्याएर ऊ पनि पछि लागेछ भने त्यसरी
पछि लाग्दा लाग्दै लाग्दा लाग्दै हैन हस्याङ पस्याङ गर्दै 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 आखिर त्यो 6 वर्गीय राजकुमारहरू चाहिँ त्यो मल्ल राज्य पुगेर अनुप्रिय हैन त्यो आम्रो वनमा पुग्दाखेरि त यता उपाले पनि हस्याङ फस्याङ गर्दै उनीहरूको पछाडि आएको ठ्याक्कै देखेछ। त्यसपछि ती राजकुमारहरूले भनेछ, हे उपाली, तिमी किन तिमी फर्कियौ? तिमीलाई त कपिलवस्तु जाऊ भनेर भनेको थिए। खोइ त वस्त्रहरू लिएर गएको होइन तिमीले? तिम्रो हातमा वस्त्र पनि छैन, तिमी त फर्कियौ त। किन हो? त्यसरी नै गर्ने हो, हाम्रो आज्ञा पालन गर्नु पर्दैन। त उपालेले चाहिँ क्षमा माग्दै हात जोड्दै ती राजकुमारहरूलाई भने, हे राजकुमारहरू, मलाई क्षमा गर्नुहोस्। तपाईहरुको आज्ञा पालन नगरेको यो जिन्दगीमा यही पहिलो होला। मैले हुन त मैले तपाईहरुको आज्ञालाई पालन गरेर म अलि पर पनि पुगिसकेको थिएँ। एकछिन विश्राम गरौँ भनेर वृक्षको मुनि बसेको थिएँ त मलाई यस्तो चिन्तन आयो, यस्तो सोच आयो कि तपाईहरुले पक्कै पनि महान सुखको निमित्त यो राज्य सुख त्याग गरेको हुनुपर्छ। त्यसैले मैले मात्र त्यो महान सुख किन प्राप्त नगरौं भन्ने एउटा मनमा आयो। र अर्को पनि आयो कि शाक्यहरू, तपाईहरुलाई थाहा भएकै कुरा हो, शाक्यहरू क्रोधित हुन्छन्, डर लाग्दा हुन्छन्, उनीहरूको निर्णय ठुलठुला हुन्छन्। उनीहरूले चाहिँ आफ्नो अगाडि चित्त नबुझ्ने हुने बित्तिकै रात दण्ड पनि दिन सक्छन्। तपाईहरुको त्यो पोसाक लिएर गयो भने मलाई तपाईहरुलाई चाहिँ मारेर तपाईहरुको त्यो वस्त्र मैले चाहिँ लुटेको ठान्न सक्छौ उनीहरूले। त मेरो ज्यानको पनि खतरा हुन्छ। किन म आफ्नो ज्यानलाई खतरामा राखौं, जबकि अगाडि ज्यानलाई सुरक्षित पार्ने मार्ग प्रशस्त भइरहेको समयमा किन ज्यानलाई खतरामा राखौं? हे राजकुमारहरू, मलाई क्षमा गर्नुहोस्। तपाईहरु जुन मार्गमा हिँड्नु भएको छ त्यो मार्गमा मलाई पनि हिँड्ने मौका दिनुस्। म पनि प्रवचित भएर म पनि परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न चाहन्छु। हे राजकुमार, यति मलाई पनि अनुमति दिनु र मलाई क्षमा पनि दिनुहोस् कि तपाईहरुको आज्ञालाई मैले पूर्ण गर्न सकिन। बीच बाटोमा मैले तपाईहरुको आज्ञालाई टुयाएर आएँ, मलाई क्षमा गर्नुहोस्। मैले तपाईहरुको त्यो राज बसाएको सबै एउटा रुखको हाँगामा मैले झुन्ड्याएर आएको, जसले लिन चाहे पनि ल्याओस् भनेर। जसले लिन्छ उसले उसको जीवन सुधार्छ। मलाई मात्र त्यो भौतिक सम्पत्तिमा तपाईहरुले नबाड्नुहोस् है। तपाईहरुले त त्यस्तो त्याग्न सक्नुहुन्छ भने म किन नत्यागौं? कृपया हे राजकुमारहरू, मलाई क्षमा गर्नुहोस् र मलाई आज्ञा पनि दिनुहोस् र मलाई तपाईहरुकै मार्गमा हिँड्ने मौका पनि दिनुहोस्। सायद मैले तपाईहरुको सेवा गर्न सकिएला। उपालीको त्यस्तो एउटा चाहिँ करुणा चित्तमय त्यस्तो चाहिँ वचनहरू सुन्दाखेरि त ती 6 जना राजकुमारहरूलाई चाहिँ उपाली माथि करुणा जागेछ, मैत्री जागेछ। भगवान बुद्धको त्यो महासागरमा जो पनि मिसिन आउन पाउँछ, यो आउन पाउँछ, त्यो आउन पाउँदैन भन्ने हुँदैन। राजकुमारहरू मात्रै प्रवचित हुनुपर्छ भन्ने त छैन त। सागरमा त हिमालको पानी पनि आउँछ, तराईको पानी पनि आउँछ, पहाडको पनि पानी आउँछ। त सागरमा मिसिसकेपछि यो तराईको पानी, यो हिमालको पानी, यो पहाडको पानी भन्ने नै हुँदैन, सबै समुद्र बन्छ। यो उपाले साह्रै हाम्रो जीवनमा उपकारी व्यक्ति हो। यसले पनि यस्तो सुख प्राप्त गर्ने चाहना राख्छ भने उसको चाहना पनि हामीले पूरा गरिदिनु पर्छ भनेर 6 जना राजकुमारहरूले ठिकै छ उपाली, तिमीले साच्चैकै महान निर्णय गरेछौ। आओ, हामीसँगै आओ र भगवान बुद्धको शरणमा जाउँ
र सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गरौँ भनेर त्यहाँबाट अब त्यो आम्रवनमा 7 जना प्रवचित हुनको निमित्त भगवान सामुन्ने जानुभएछ। त्यति बेला भगवान बुद्ध आम्रवनमा विराजमान हुनुहुन्थ्यो। त्यसपछि 6 जना राजकुमारहरू र उपाली 1 जना भगवान बुद्ध सामुन्ने गएर पञ्चाङ्ग वन्दना गरेर भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, हामी शाक्य कुलपुत्रहरू र उहाँ उपाली नाव हुनुहुन्छ। हामीले राज्य सुखलाई त्याग गरे जस्तै राज्य सुख त्याग गर्दाखेरि जुन प्राप्त गरेको उसले वस्त्रहरू पनि त्याग गरेर हामीसँगै प्रवचित हुनको निमित्त आउनु भएको छ। भगवान शास्ता, हामीलाई पनि अनुकम्पा राखेर निर्वाण सुख प्राप्त गर्ने अवसर दिनु। हामी तपाईको शासनमा प्रवचित हुन चाहन्छु। पब्बजङ याचामी अहम बन्ते, भन्ते हामी प्रवज्य याचना गर्दछौँ। भगवान बुद्धले मुसुमुसु हाँस्नु हुँदै, अवश्य जसले पनि आफ्नो दुःखलाई मुक्त गर्न चाहन्छन् भने तथागत भगवान शास्ताले दुःख मुक्तिको मार्ग प्रशस्त गरिसक्नु भएको छ। त्यसको लागि जो कोही पनि हिँड्न सक्नुहुनेछ। त्यसैले ए शाक्य कुलपुत्रहरू, तिमीहरूको लागि यो तथागत हृदयदेखि स्वागत गर्दछ बुद्ध शासनमा। साक्षात धर्मको अभ्यास गरी ब्रह्मचर्य पालन गरी दुःखलाई अन्त गर भनेर भन्नुभएको छ। त्यसपछि ती 6 जनाहरू मध्येमा आनन्द भन्तेले के भन्नुभयो, ती राजकुमारहरूले के भन्नुभयो, भगवान शास्ता, हजुरलाई थाहा भएकै विषयवस्तु हो कि शाक्यहरू अभिमानी हुन्छ, शाक्यहरू घमण्डी हुन्छ। त्यसैले अभिमानको कारणले गर्दाखेरि जुन हामी उद्देश्य लिएर आएका छौं त्यो उद्देश्य परिपूर्ति हुनुमा बाधा अर्चन होला। त्यसैले अभिमान चूर चूर गर्नको निमित्त, अभिमानलाई टुक्र्याउनको निमित्त हामीहरू बीचमा सबभन्दा पहिला यो उपालीलाई तपाईले प्रवचित गराइदिनुस्, जसको कारणले गर्दाखेरि उपाली एक किसिमले हाम्रो दास जस्तै, हाम्रो नाउ हो, हाम्रो सेवक हो, जे भने पनि हुन्छ। हामी प्रवचित भएर ऊ पछि प्रवचित भयो भने हाम्रो मनमा यो नआओस् कि यो उपाली हाम्रो नाउ हो, यो हाम्रो सेवक हो भनेर पहिला जस्तो हाम्रो उसमा आदेश दिने प्रवृत्ति नआओस्। तल्लो स्तरको रूपमा व्यवहार गर्न नपरोस्। त्यसैले भगवान शास्ता, हामी प्रार्थना गर्छौं सबभन्दा पहिला यो उपाली नाउलाई प्रवचित गराइसकेपछि हामी त्यो उपाली नाउलाई वन्दना गरेर शाक्यहरूको जुन अभिमान भित्र लुकेको हुन्छ त्यो अभिमानलाई चूर गरिसकेपछि मात्रै हामीलाई प्रवचित गराइदिनु होला, जसको कारणले बुद्ध शासनमा रहँदाखेरि हामी भन्दा ज्येष्ठ हुन्छ र धर्म विनय अनुसार चाहिँ ज्येष्ठहरूलाई आदर सत्कार गर्नुपर्छ। हामी राजकुमारहरू भए तापनि यो उपालीलाई बुद्ध शासनमा हामीले सेवा सत्कार गरेर हामीले आदर गौरव गरेर चाहिँ पुण्य धर्म पनि सम्पादन गर्न सकिन्छ, धर्म र विनयलाई पनि पालन गर्न सकोस्, जसको कारणले हाम्रो अभिमान पनि चूर चूर होस्। ती शाक्य कुमारहरूले भगवान बुद्धको उपदेश सुनेर त शाक्यहरू कति अभिमानी छन् भन्ने कुरा त भगवान बुद्ध लुम्बिनीमा चाहिँ आगमन हुँदाखेरि नै देखिसकेको कुराहरू। यद्यपि भगवान बुद्धले उनीहरूलाई चाहिँ रिद्धि सिद्धि यमक प्रातिहार्य प्रदर्शन गरेर शाक्यहरूको अभिमानलाई चूर चूर गर्नु पर्यो। त्यसैले त्यस्तो चाहिँ अभिमान कतै चाहिँ लुकेको छ भने पनि त्यो अभिमान चूर हुनको निमित्त, चूर गर्नको निमित्त सबभन्दा पहिला तपाईले उपाली नाउलाई नै
प्रवचित गराइदिनुहोस् र उहाँलाई उपालिलाई हामीले चाहिँ ढोगेर वन्दना गरेर अनि मात्रै हामी प्रवचित हुँ, जसको कारणले हामीमा भएको त्यो अभिमान चुर होस्। भगवान शास्त्र त भगवान शास्त्र मुसुक्क मुस्काउनु भयो, हे शाक्य कुलपुत्रहरू, तिमीहरूले सही कुरा भन्यो। जबसम्म अभिमान हुन्छ तबसम्म ज्ञान प्राप्त गर्न सक्दैन। अभिमानी मान्छे कहिले ज्ञानी हुँदैन, बरु अज्ञानी मान्छे ज्ञानी हुन सक्छ, अभिमानी मान्छे कहिले ज्ञानी हुन सक्दैन। र भगवान बुद्धको यो शासनमा अभिमान घमण्डलाई कुनै स्थान छैन। र यति कुरा याद राख्नु हे शाक्य कुलपुत्रहरू, यो बुद्ध शासन भनेको त समुद्र समान हो। यसमा कयौं खोला नालाका पानीहरू बगेर आउँछन्। त उनीहरू बगेर आउँदाखेरि उनीहरूले नाम लिएर आएको हुन्छ होला, यो जमुना, यो चाहिँ यमुना, हैन, यो नदी, त्यो नदी, नाम लिएर आयो होला। तर जब समुद्रमा मिसिन्छ नि, ती सम्पूर्ण यमुना जमुना जस्ता त्यो नदीका नामहरू चाहिँ त्यो समुद्रमा गएर विलय हुन्छ। उनीहरूले नाम त्यागेको हुन्छ। अब उनीहरू मात्र के हुन्छ? समुद्र बन्छ। त्यसैले पनि बुद्ध शासनमा पनि प्रवचित भइसकेपछि यो राजकुमारबाट आयो, यो चाहिँ नाउबाट आयो, यो ठुलो जातबाट, यो सानो जातबाट, यो धनी परिवार, यो गरिब परिवार, कुनै पनि बुद्ध शासनमा भेद हुँदैन, कुनै पनि भेद हुँदैन। यहाँ ज्येष्ठताको क्रमले आदर सत्कार गरिन्छ, त्यही शासन चलिरहेको हुन्छ। र बुद्ध शासन पहिला पनि यस्तै चलेको थियो, अहिले पनि यस्तै चल्छ र पछि पनि यस्तै चलिरहेको हुन्छ। सही कुरा गर्यो हे शाक्य कुलपुत्रहरू। सबभन्दा पहिला ज्ञानी हुने हो भने अभिमानी हुने छोड्नुहोस्। सही कुरा भन्यो, साधुवाद छ भनेर भगवान बुद्धले सबभन्दा पहिला ती 7 जनाहरू मध्येमा सबभन्दा पहिला उपालिलाई प्रवचित गरे। भिक्षु भावमा दीक्षा प्रदान गरे। अब ती 7 जना मध्येमा सबभन्दा ज्येष्ठ भयो। बुद्ध शासनमा सबभन्दा पहिला चिवर लगाउने नि जसले दीक्षा पहिला प्राप्त गर्छ त्यही ज्येष्ठ हुन्छ, उमेरले हुँदैन। दीक्षा प्राप्त गरेको अनुसारले चाहिँ ज्येष्ठ र कनिष्ठ भन्ने हुन्छ। अब हाम्रो बुद्ध शासनमा अब कयौं चाहिँ उमेर भएर बुढो भइसकेपछि भिक्षु बन्न आउनेहरू त उनीहरू कनिष्ठ नै हुन्छन्। उमेरले ऊ ज्येष्ठ होला, तर चाहिँ धर्म विनय अनुसार ऊ कनिष्ठ नै हो। र बुद्ध शासनमा उमेर पनि चाहिँ मान्यता दिए तापनि धर्म विनयलाई चाहिँ श्रेष्ठतम राख्ने प्रचलन छ। त्यसैले धर्म विनय श्रेष्ठ धर्म विनयलाई उसले पहिला दीक्षा प्राप्त गरेको कारणले गर्दाखेरि जसले गर्छ उही ज्येष्ठ हुन्छ। बुद्ध शासनमा जन्मिएको भयो नि त, त्यो आमाको कोखबाट जन्मिएको हिसाबले ज्येष्ठ कनिष्ठ बुद्ध शासनमा प्रवचित भावमा हुँदैन। त्यो त बुद्ध शासनमा जन्मिएको हिसाबबाट ज्येष्ठ र कनिष्ठ हुन्छ। त्यही भएर म भन्दा पनि कति उमेरले ज्येष्ठ भएका वृद्ध भएर भएपछि चाहिँ भिक्षु बन्न आएकाहरूले मलाई वन्दना गर्नुपर्छ नि त। अब म भन्दा सानो, म भन्दा चाहिँ पहिल्यै चाहिँ दीक्षा प्राप्त गरेको छ भने मैले पनि वन्दना गर्नुपर्छ, त्यस्तो हुन्छ। त उपालिलाई भगवान बुद्धले त्यति बेलाको हिसाबबाट भन्ने हो भने एउटा ठुलै क्रान्ति हो के भगवान बुद्धको त्यो। कि एउटा चाहिँ त्यो समाज यस्तो थियो, ठुलो जात सानो जात हैन। अझ त यो शाक्यहरूले त त्यति बेला हाम्रो जात नै श्रेष्ठ छ भनेर मान्ने प्रचलन थियो। तैपनि ती शाक्य कुलपुत्रहरूले त्यति बेला देवदत्त पनि त्यही ग्रुपमा थियो, देवदत्त पनि त्यही ग्रुपमा थियो, त्यहाँसम्म त ठिकै थियो। त्यो त सबैको सहमतिमा उपालिलाई प्रवचित गराइसकेपछि 6 जना त्यो राजकुमारहरूले उपालिलाई वन्दना गरे, आदर गरे, सत्कार गरे, हात जोडे। हेर्नुहोस् त, त्यो हो अभिमान चोर भनेको मतलब। राजकुमारहरू जस्तो जसलाई त्यो उपालिले
सेवा गर्नु पर्थ्यो, मसाज गर्नु पर्थ्यो, केस काटिदिनु पर्थ्यो, सबै कामकाज गरिदिनु पर्थ्यो। त्यो व्यक्तिलाई पनि राजकुमारहरूले आफ्नो अभिमानलाई टुक्रा टुक्रा चुन चुन पारेर हात जोडेर उपाधि भिक्षुलाई चाहिँ अब भिक्षु भइसक्यो होइन, भिक्षुलाई त वन्दना गरेछ नि त। कोमल भइदिएको कि जब कोमलता तपाईँको जीवनमा आउँछ नि, सम्झिनुहोस् तपाईँको जीवन अब समृद्धिमा पाइला चाल्यो। जब तपाईँमा घमण्ड आउँछ नि, अभिमान आउँछ नि, तब तपाईँ सम्झिनुहोस् तपाईँको जीवन अब पतनको बाटोमा हिँडेको छ। यो लेखेर राख्नुहोस् के, लेखेर राख्नुहोस्। र बुद्ध शासनमा पनि अभिमानी घमण्डीको कुनै स्थानै छैन, ज्ञान प्राप्त गर्नै सक्दैन। त्यो अहम भाव के, अहंकार, ममकार के, त्यसरी चाहिँ बुद्ध शासनमा सिक्नै सक्दैन। त्यसपछि भगवान बुद्धले अनि पछि मात्रै ती 6 जना जसलाई चाहिँ राजा भद्दिय, त्यस्तै गरी तपाईको चाहिँ अनुरुद्ध आनन्द हैन, त्यस्तै गरी चाहिँ भगु किमिल र देवदत्त। अब देवदत्तले त के गर्यो, कसो कसो गर्यो भन्ने त बुद्ध जीवनमा आइहाल्छ, पछि आइहाल्छ। त्यो भिक्षु बन्न आएको कारण के हो त भन्दाखेरि उसलाई चाहिँ सिद्धार्थ कुमारसँग बदला लिनु थियो, त्यो देवदत्तलाई। यद्यपि उसको मनमा राखेर आएको छ। अब किन त भन्दाखेरि सिद्धार्थ कुमारले चाहिँ बदला लिनु पर्ने त्यो देवदत्तले आफू भने राज दरबारमा बसेर, अब सिद्धार्थ कुमार भने जंगलमा बसेर त उसलाई कसरी बदला लिने। अब यता सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ गरेर उसको नाम त दिन 2 गुना रात 4 गुना चाहिँ वृद्धि भइसकेको छ। जति जति नाम वृद्धि भयो देवदत्तलाई त मुटुमा पोल्थ्यो। कोही कोही मान्छे त्यस्तो हुन्छ नि त, कोही कोही मान्छेको नाम कमायो भने, धर्म कमायो भने घरमा बसेर आफ्नो मुटु दुखाएर बस्ने मान्छेहरू पनि हुन्छन्, देवदत्त स्वभावको के। देवदत्तले के सोचे त भन्दाखेरि म पनि प्रवचित हुन जानु पर्यो, अनि मात्रै भगवान बुद्धलाई भेट्न पाइन्छ, अनि मात्रै मैले भगवान बुद्धलाई बदला लिन पाउँछ। अब म राज्यमा बस्ने, ऊ जंगलमा बसेर कसरी हामीले चाहिँ बदला लिन सकिन्छ, सकिँदैन भनेर भन्न आएको थियो देवदत्त। त्यतिकै भन्न आएको होइन, त्यो पनि शाक्य कुलपुत्रबाटै बनेको। त्यसपछि 6 जना सबैलाई भगवान बुद्धले भिक्षु भावमा दीक्षा प्राप्त प्रदान गरिसकेपछि भगवान बुद्धले त्यति बेला एउटा साँच्चैकै क्रान्तिकारी कार्य गर्नुभयो। र भगवान बुद्धले यसरी बुद्ध शासनमा हर कोहीलाई, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे ठुलो जात होस्, चाहे सानो जात होस् हैन, चाहे त्यो नाम चलेको मान्छे होस्, चाहे त्यो नाम नचलेको मान्छे होस्, जोसुकै होस्, जसले श्रद्धा राखेर बुद्ध शासनमा प्रवचित हुने चाहना इच्छा गर्दछ, ती व्यक्तिहरूलाई कुनै पनि भेदभाव नगरिकन, रंग भेद, जाति भेद, धन भेद हैन, जे छ, राजादेखि रंकसम्म, धनीदेखि गरिबसम्म हैन, महाजनदेखि भिखारीसम्म हैन, आदि इत्यादि कसैलाई पनि भेदभाव नगरिकन भगवान बुद्धले जसरी समुद्रले यो नदीको पानी म स्वीकार्दैन, त्यो नदीको पानी म स्वीकार्दैन, यो फोहोर पानी आयो, त्यो सफा पानी आयो भनेर कुनै पनि भेदभाव नगरिकन जस्तो बगेर आउँछ त्यसरी नै समुद्रले स्वीकार्नु भयो। फोहोर पानी बगेर आए पनि स्वीकार्नु भयो, सफा पानी बगेर आए पनि स्वीकार्नु भयो। जब समुद्रमा पुगे ती सम्पूर्ण फोहोर पानी पनि शुद्ध भए, अब सफा पानी त सफा हुने नै भयो। त्यसरी समुद्र समान रूपले कसैलाई भेदभाव नगरिकन खोला नालालाई स्वीकारे जस्तै भगवान बुद्धले बुद्ध शासन भनेको धर्मको सागर हो। यो धर्म रसपान गर्न चाहने जो कोही ठुलो सानो, रंग भेद, जाति भेद, कुनै पनि भेदभाव नगरिकन भगवान बुद्धले धर्मको सागरमा सबै जात जाति हैन, सबै वर्ग, सबै क्षेत्रबाट भगवान बुद्धले प्रवचित भाव ग्रहण गर्नको निमित्त स्वागत गरे। यसरी त्यति बेला भगवान बुद्धको शिक्षामा मात्रै त्यस्तो एउटा चाहिँ क्रान्ति थियो, जुन शासनमा
जुनसुकै जाति, जुनसुकै रङ्ग भेद, जुनसुकै प्रकारका क्षेत्रका मान्छेहरूले पनि भगवान बुद्धको त्यो धर्मलाई अभ्यास गर्न पाउने अवसर थियो। त्यहाँ जातिको भेद छैन। ठुलो जात मात्रै आउनुपर्छ, सानो जातलाई ठाउँ छैन। ठुलो जातले मात्रै पढ्नुपर्छ, सानो जातले पढ्नु हुँदैन भन्ने छैन। राजाहरू मात्र आयो भने स्वागत गर्नुपर्छ भन्ने छैन। जो कोही मान्छे रङ्कहरूसम्म आउँदाखेरि पनि श्रद्धा चित्त राखेर आएका सम्पूर्ण व्यक्तिहरूलाई भगवान बुद्धले समुद्रले त्यो नदी नाला स्वीकारे जस्तै स्वीकार्नुभयो र सम्पूर्णलाई समुद्रले जसरी चाहिँ फोहोर नदी बगेर आए पनि स्वीकारेर त्यो नदीलाई पनि सफा शुद्ध पार्छ, त्यसरी नै भगवान बुद्धले साराका सारा रङ्ग भेद जाति भेद केही पनि भेदभाव नगरिकन सबैलाई धर्मको सागरमा दुबुल्की मार्न लगाएर सबैलाई परिशुद्ध निर्मल विमल पारिदिए। यसरी भगवान बुद्धको शासनमा उपाली जस्तो एक किसिमले अहिलेको हिसाबबाट भन्ने यो त नाउ हो भन्लान्, तर त्यही उपाली जसले भगवान बुद्ध समीप बसेर धर्म विनयको अध्ययन गर्दै आखिरमा बुद्ध शासनको विनय धर भएर निस्किएका भिक्षु कोही छ भने त्यो उपाली भिक्षु नै हो। विनय धर भगवान बुद्धको धर्म विनयलाई उपाली त धर्म विनय धर विनयलाई त यति गौरव राखेर यति शुद्धले धर्म पालन गर्ने आदर्श नै प्रस्तुत गरे। त्यसैले धर्म सिक्नको निमित्त कुनै जातीय रूपमा त्यसलाई भेदभाव गर्नु हुँदैन, भाषिक रूपमा भेदभाव गर्नु हुँदैन, रङ्गको रूपमा भेदभाव गर्नु हुँदैन, उच नीचको हिसाबबाट भेदभाव गर्नु हुँदैन, लिङ्गको रूपमा भेदभाव गर्नु हुँदैन, कुनै पनि हिसाबबाट धर्मलाई बाँडिनु हुँदैन। त आज हामी नजानेर जातीय रूपमा पनि धर्मलाई बाँधिएको छ, भाषिक रूपमा पनि धर्मलाई बाँधिएको छ हैन, रङ्गको रूपमा पनि कतै कतै धर्म बाँधिएको छ हैन, कुनै कुनै त कता कता के बाँधिएको छ कि यो जातले मात्र छुनु हुन्छ, त्यो जातले छुनु हुँदैन, यो जात मात्र हुनुपर्छ, त्यो जात हुनु हुँदैन भन्ने कता कता यो कुनै कुनै बौद्धहरू भनेकाहरूले पनि त्यस्तो चाहिँ गरेको देखिन्छ है। तर भगवान बुद्धको त्यो शासनमा त्यसरी जातीय रूपमा भेदभाव गर्नु हुँदैन। धर्म विनय शिक्षा भनेको त जसले श्रद्धा राखेर सिक्न चाहन्छ उसलाई चाहिँ भगवान बुद्धले समुद्र जस्तो खुल्ला गर्नुपर्छ। त भगवान बुद्धको त्यसरी जातीय रूपमा भेदभाव गर्ने, रङ्गको रूपमा भेदभाव गर्ने, उच नीचको रूपमा भेदभाव गर्ने, राजा रङ्गको रूपमा भेदभाव गर्ने, यो महाजन र भिखारीको रूपमा भेदभाव गर्ने, त्यो शिक्षा भगवान बुद्धको हुँदै होइन। यसरी कहीँ भगवान बुद्धको धर्मको नाममा त्यसरी भेदभाव गरिएका छन् भने तिनीहरूले भगवान बुद्धको शिक्षालाई राम्रोसँग बुझेकै छैन, जानेकै छैन र पालन गरेकै छैन। एउटा कुरा भन्छु है तपाईँहरूले, म तपाईँलाई हाँस उठ्छ होला, म कहिलेकाहीँ हाँस उठ्ने कुरा गर्नु मन लाग्छ कि कहिलेकाहीँ कोही मान्छेहरू आजसम्म पनि यस्ता हुन्छन् कि भिक्षुहरू देखेपछि तपाईँ कुन जातको भनेर सोध्छ भने मलाई त हाँस उठ्छ। त कसैले सोद्धाखेरि त तपाईँ शाक्य हो, तपाईँ बचाचार्य हो भनेर सोध्ने पनि नपाएको भने मेरो जीवनमा धेरै चल्दो भोग भइसक्यो भने त्यस्तो हो। अनि म के भन्छु त भन्दाखेरि, हे उपासक भिक्षुहरूलाई तपाईँ कुन जात भनेर नसोध्नुहोस्। भिक्षु भइसकेपछि त श्रमण भइसक्यो, उसको जातै श्रमण हो, ऊ त बुद्ध वंश भइसक्यो, त उसलाई तपाईँ चाहिँ कुन जात हो भनेर नसोध। त्यसरी सोधिसकेपछि पृथक जनको मन न हो। बुद्ध शासनमा त शाक्य आउला, बचाचार्य आउला, महर्जन आउला, तुलाधर आउला हैन, मगर आउला हैन, लामा आउला, सारा जातका मान्छेहरू चाहिँ बुद्ध शासनमा आउँछन् त, समुद्रमा त सबै आउँछन् त। त पृथक जनलाई लाग्न सक्छ कहिलेकाहीँ नजानिदो पाराले
शाक्यहरू बजाचार्यले ओहो यो त शाक्य होइन रहेछ यो भिक्षुहरू भनेर जातीय रूपमा कहिलेकाहीँ हाम्रो श्रद्धा खस्किन सक्छ। त्यसैले जात नसोध्नुहोस् के भिक्षुहरूलाई। त कोही कोही त्यस्तो पनि हुन्छ, मैले देखेको छु। यो चाहिँ त्यसले सोद्धा थाहा पाउँछ होइन। अनि त्यसपछि यो शाक्य जातको भिक्षु, यो अन्य जातको भिक्षु भनेर कोही कोही मान्छे शाक्य जातलाई माथि राखेर कार्य गर्नेहरू पनि कता कता पाउँछ है उपासक उपासिकाहरू। यद्यपि सबै त त्यस्तो हुँदैन, त्यस्तो देखिएको छ के। त्यसो गर्दाखेरि धर्मको अभ्यास सही रूपमा गर्नै सक्दैन। किन त भन्दाखेरि त्यहाँनिर एउटा भेदभाव आइसकेको छ। त भेदभाव आउने बित्तिकै धर्म शुद्ध हुँदैन। भेदभाव आउने बित्तिकै धर्म कुनै पनि हालतमा शुद्ध हुँदैन। यो कुरा लेखेर राख्नुहोस्। जुन धर्ममा भेदभाव हुन्छ नि त्यो धर्म शुद्ध हुनै सक्दैन। त भगवान बुद्धको शिक्षामा त्यस्तो भेदभाव गर्न पाइँदैन र हुँदैन पनि। चाहे धनको हिसाबबाट होस्, चाहे जनको हिसाबबाट होस्, चाहे नामको हिसाबबाट होस्, चाहे कामको हिसाबबाट होस्, श्रद्धा राखेर भिक्षु भाव प्रकट गर्यो भने ऊ त श्रमण भयो हो। अब भिक्षु भयो, उसको जातै भिक्षु। उसले त भिक्षु भइसकेपछि के त्याग्नुपर्छ? आमा बुवा धन सम्पत्ति उसको नामसम्म पनि त्याग्नुपर्छ। यो जात पात भेदभाव यो सबै त्याग्नुपर्छ। त्यसैले भिक्षु भइसकेपछि गृहस्थी नामसम्म पनि राखिँदैन नि। अहिले मेरो नाम चाहिँ भिक्षु उइमलु छ, गृहस्थी नाम आयो त्याग्यो नि त। नामसम्म पनि त्याग्छ तपाईँको भिक्षु भइसकेपछि। सबै चिज त्याग्नुपर्छ, केहीमा पनि त्यो अड्किरहनु हुँदैन। भिक्षु भइसकेपछि गृहस्थीको कुनै पनि चिजमा अड्किनु हुँदैन, नाममा पनि अड्किनु हुँदैन। यदि कोही त्यसरी अड्किरहेको छ भने अझै आसक्त छ, बिल्कुलै अलग्ग हुनुपर्छ। त्यसैले त श्रमण भन्छन् त, नत्र त गृहस्थी नै भन्छन् त। त यहाँ 6 वर्गीय भिक्षुहरू अब उनीहरूको नाम उनीहरूको काम अलग्गै भइसक्यो। अब राजकुमार साजकुमार त होइन नि त। अब तपाईँको यो उपाली नाउ साउ त होइन नि त। अब भगवान बुद्धका आर्य श्रावकहरूमा सम्मिलित भइसक्यो। धर्मको महासमुद्रमा सम्मिलित हुन आइसकेको व्यक्तिलाई अब तपाईँले चाहिँ यो जात त्यो जात यस्तो उस्तो, यो धनी परिवारबाट भएको भिक्षु आहा, यो गरिब परिवारबाट भएको भनेर हुन्छ? त्यस्तो भेदभाव कहिले नगर्नुहोस् है। मलाई त फित्तिकै मन पर्दैन। मलाई त कहिले कहीँ चाहिँ यो कोही शाक्यहरू आएर होइन म त महाशाक्य ल भयो भन्ने, बजाचार्य आयो भने चाहिँ म महाबजाचार्य भन्ने, महर्जन आयो भने म महामहर्जन भन्ने होइन। अनि चाहिँ ब्राह्मणहरू आयो भने म महाब्राह्मण हो, तपाईँको जात के हो, म महाब्राह्मण हो भनिदिने। क्षेत्रीहरू आयो भने म महाक्षेत्री भनिदिन्छु क्या म। अनि हाँस्छन् होइन। अब त्यो हाँस्छन् अनि तर्छ कि त्यस्तो पनि हुन्छ कि। अब कोही मान्छेहरू त यस्तो खोटल्ने पनि हुन्छ कि धर्मको प्रचारमा म हिँड्दाखेरि चाहिँ अब म फलाना ठाउँमा जन्मिएको भनेपछि यो सहरमा जन्मिएको, यो गाउँमा जन्मिएको, त्यस्तोमै पेट के कस्तो होला। तर हामीलाई त खासै असर पर्दैन। त्यस्ता भेट गर्ने मान्छेहरूलाई नै, त्यस्तो भेट गर्ने स्वभावलाई नै निर्मूल गर्नको निमित्त हामी भिक्षु भएको के फेरि। त्यसैले कोही आएर चाहिँ भेदभाव गर्यो भनेर दुःख चाहिँ लाग्दैन फेरि। बिचरालाई थाहा छैन, बिचरालाई जान्न पुगेको छैन, त्यसैले उसले भेदभाव गरिरहेको छ होइन। जातीय रूपमा होस्, रङ्गको रूपमा होस्, कोही यो कालो भन्टे, यो सेतो भन्टे, यो लम्बु, यो पुर्के, त्यसरी भेदभाव गर्ने हो श्रमणहरूलाई। भगवान बुद्धले अनुमति नदिनु भएको, भगवान बुद्धले त्यसरी चाहिँ भेदभाव नगरेको चिजलाई अब तपाईँ गर्नुभयो भने त भगवान बुद्ध भन्दा तपाईँ ज्ञानी, भगवान बुद्ध भन्दा तपाईँ जान्ने, भगवान बुद्ध भन्दा तपाईँ श्रेष्ठ? बिल्कुल होइन। र भगवान बुद्धले यो उपाली भिक्षुलाई त्यसरी उपसम्पदा गर्नुमा पछाडि ठुलै कारणहरू छन्। र बुद्ध शासनमा यो पनि प्रमाणित भयो कि सानो जात भनेर सानै चिज मात्र पढ्ने, गरिब भनेर गरिब
कुराहरू मात्र सिक्ने हुँदैन। उपाली भिक्षु बुद्ध शासनको विनय धर बन्यो भने विनय धर बन्यो। विनय धर भनेको हो तपाईँको त्यस्तो बन्यो जसरी चाहिँ सारीपुत्र भन्थे, मौर्ज्ञान भन्थे जस्तो एउटा चाहिँ श्रेष्ठ नाम हो उपाली भनेको नाम। र बुद्ध शासनमा आजसम्म पनि उपाली भिक्षु भनेर नाम लिँदाखेरि शिर उच्च गरेर लिइन्छ। त्यसले धर्म सिक्नको निमित्त जात पातले रोक्नुहुन्न, रङ्ग भेदले रोक्नुहुन्न, उच निचले रोक्नुहुन्न, यो महाजन भिखारीको रूपमा त्यसरी चाहिँ लिनुहुन्न, राजा र रङ्कको रूपमा लिनुहुन्न। जो कोही पनि श्रमण, जो कोही पनि धर्मको आचरण गरेर धर्मको महासमुद्रमा पुगेपछि त सबै शुद्ध हुन्छ, परिशुद्ध हुन्छ। त भगवान बुद्धको शिक्षा जातले मान्छे कोही ठुलो हुँदैन। यो त तपाईले चाहिँ यो के लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको होइन र? त्यो कुरा त भगवान बुद्धले 2500 वर्ष 2600 वर्ष अगाडि भनिसक्नुभयो। मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो कुरा सही हो, भगवान बुद्धको धर्मबाट पनि सही हो। मान्छे मनले हैन, उसको आचरणले, उसको व्यवहारले मान्छे ठुलो सानो हुने हो नि। उसको चाहिँ जातले हुने हो र, उसको रङ्गले हुने हो र, उच निच त्यसरी फरक हुने हो र? होइन नि, होइन। त्यसैले त्यति बेला भगवान बुद्धले ठुलै क्रान्ति ल्याउनु भएको थियो। त्यति बेलाको शासनमा कतिलाई त यसरी चाहिँ तल्लो स्तरको जातलाई चाहिँ भगवान बुद्धले चाहिँ भगवान बुद्धको त्यो सङ्घमा सामेल गरेर सङ्घ नै अशुद्ध गर्यो भनेर चाहिँ नबन्ने नपाएका होइनन्। तर भगवान बुद्धले यो कुरा गलत हो। धर्म विनयमा जातपातले रोकिनु हुन्न, रङ्ग भेदले रोकिनु हुन्न, उच निचले रोकिनु हुन्न। धर्म विनय त समुद्र समान हुनुपर्छ। जताबाट बगेर आए पनि स्वीकार्न सक्ने, जस्तो सुकै बगेर आए पनि स्वीकार्न सक्ने समुद्रको गुण हुन्छ। र धर्म पनि यो भगवान बुद्धको यो सधर्म भनेको त महासमुद्र जस्तो हो। र यसमा चाहिँ कुनै भेदभाव बिना स्वीकारिन्छ भनेर भगवान बुद्धले जीवनकालमा यस्ता थुप्रै घटनाहरू छन्। सुनितको घटना सुन्नुभयो। एउटा तपाईहरूको हाम्रो भाषाबाट भन्ने हो भने अहिलेको हिसाबबाट एउटा पोडे बिहान कोही पनि नउठ्दाखेरि बिहान उठेर यो चाहिँ बाटोमा भएको फोहोरहरू स्वर नआउने त्यति बेला थियो। त्यस्तो सुनितलाई पनि भगवान बुद्धले भिक्षु बनाइदिनु। र त्यति बेला पनि भगवान बुद्धलाई ठुलै त्यो प्रतिकार सहनु परेको थियो। भगवान बुद्धले एउटा पोडे जस्तो मान्छेलाई बुद्ध शासनमा सम्मिलित गरेर सङ्घ नै अशुद्ध पारे भनेर त भगवान बुद्ध त्यसको सामुन्ने आएर खडा हुनुभयो। मान्छे जातले सानो हुने होइन, उसको मन हेर्नुहोस्। मनै फोहोर छ त बाहिर चाहिँ सुनकै वस्त्र लगाएर के भयो? केही खास्दैन भनेर चाहिँ होइन। यस्तो यस्ता धेरै घटनाहरू छन्। आजको चाहिँ घटनामा चाहिँ हाम्रो उपालीको एउटा चाहिँ घटना मैले तपाईँहरूलाई चाहिँ प्रस्तुत गरेको मात्रै हो। र भगवान बुद्धले कपिल वस्तुका यो 6 वर्गीय शाक्य कुलपुत्रहरू, ती शाक्य कुलपुत्रहरूले त बुझिसकेको, जानिसकेको, कहीँ कतै नजानिकन हामीमा घमण्ड आउला, अभिमान चढ्ला र उसलाई चाहिँ हामीले भेदभावपूर्ण व्यवहार गर्नु पर्ला। त्यसैले उपालीलाई नै पहिलोपल्ट उपसम्पदा प्रदान गर्नुहोस् भगवान शास्ता भनेर उनीहरूले प्रार्थना गरे। जाने बुझे हामीले पनि जान्नु पर्यो कि अहिलेको मान्छेहरूले पनि जान्नु पर्यो। चाहे तपाईँ ठुलो होस्, चाहे तपाईँ सानो जात होस्, तपाईँले बुझ्नु पर्यो। र सानो जातले पनि हामी सानो जातैले पाएको भनेर जस्तो पायो त्यस्तो कार्य नगर्नुहोस् कि। कोही कोही पनि फेरि जातीयको रूपमा कोही मान्छेहरू के हुन्छ त भन्दाखेरि जस्तो सुकै बोल्ने, जस्तो सुकै कार्य गर्ने, त्यस्तो नगर न है भन्दाखेरि हामीलाई जातले नै पाएको भनेर फेरि जातिलाई नै अगाडि सारेर कोही त्यस्ता चाहिँ कम जातको मान्छेहरू फेरि त्यसरी हिँडेको पनि पाइन्छ कि। त्यस्तो पनि गर्नुहुन्न कि। कहाँ हामी चाहिँ तल्लो स्तरको हो र? जातले कहाँ हुन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। ठुलो जातले पनि बुझ्नुपर्छ, सानो जातले पनि बुझ्नुपर्छ। मैले त्यस्तो पनि देखेको छु है कतै कतै। जातैले पाएको त हो नि, मागेर खाने,
सोरेर खाने भन्ने त्यस्तो सोच भएको जातहरू पनि छन् क्या है। मार्ने, मारेर हामीलाई के हुन्छ र, हाम्रो जातले नै मार्ने काम हो हाम्रो भनेर चाहिँ त्यसरी सम्म आजीवनमा त्यो पर्दैन। त्यसैले ठुलो जातले पनि सोच्नु पर्यो, सानो जातले पनि सोच्नु पर्यो होइन। मुख्य त धर्म विनयमा हामी लागेर जीवनलाई उकास्नु पर्ने हो। यस्ता कुराहरूमा भगवान् बुद्धले थोरै क्रान्ति ल्याउनु भएको थियो भन्ने विषयलाई आज उपालिको प्रवज्याको सम्बन्धमा एउटा प्रसङ्ग तपाईँहरूलाई राखेर आजको यो उपदेश, बुद्ध शासनमा कुनै भेद छैन, बुद्ध शासनमा कुनै जात उच नीच छैन, बुद्ध शासनमा कुनै त्यस्तो पक्षपाती स्वभाव छैन भन्ने आजको सन्देशमूलक यो उपाली शाक्य कुलपुत्रहरूको प्रवज्याभिषेक देशनालाई यहीँ क्रमशः गर्दै भोलिको बुद्ध जीवनीमा अवश्य पनि तपाईँहरूले साथ दिनुहुनेछ र आजको यो देशनालाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ आजलाई बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले भित्र जानुभएका गुरुवर ज्ञानपूर्णिक मास्तवीर बन्ते, स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई र तपाईँको, हाम्रो, उहाँको सबै भित्र जानुभएका आफन्त इष्टमित्रहरूलाई र मनुष्य देवता र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। र अन्तमा देशना सुन्नुहुने र पछि सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि हाम्रो यो पुण्यको प्रभावले गर्दाखेरि जीवनमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा गएर सम्पूर्ण दुःखबाट मुक्त भएको मार्गफल निर्वाण धर्मसम्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस् भन्दै अन्तमा पुण्यानुमोदन गरौँ। सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।